नमस्कार, यो एभिन्यूज खबर को संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेकपा सचिवालय बैठक शुक्रबार अपराह्न बस्ने दुवै अध्यक्षको सहमतिमा महासचिव पौडेलद्वारा बैठक आह्वान। लामो समयदेखि सीमा नाका बन्द भएपछि रौतहटवासीलाई समस्या, नाका खोल्न माग गर्दै गौरमा प्रदर्शन। रोजगारीका लागि भारत जाने नेपालीको संख्या बढ्दो, नेपालगञ्जको रूपैडिया नाकाबाट मात्रै दैनिक 1000 नेपाली बाहिरिँदै। म्यानमारमा सम्पन्न चुनावको परिणाम सेना समर्थित दलद्वारा अस्वीकार, धाँधली भएको भन्दै पुनः निर्वाचन गराउन माग। र नेपाल र बंगलादेश बीचको पहिलो मैत्रीपूर्ण फुटबल भोली, पछिल्लो परीक्षणमा एक नेपाली खेलाडीमा देखियो कोरोना संक्रमण। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा सचिवालय बैठक सम्बन्धी प्रसंगबाट। सत्तारूढ नेकपाको सचिवालयको बैठक भोलि शुक्रबार अपराह्न 4 बजे बस्ने भएको छ। पार्टी महासचिव विष्णु पौडेलले दुई अध्यक्षसँगको परामर्शमा शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक आह्वान गरेका हुन्। बहुमत सदस्यले छुट्टै बैठक गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली बैठक बोलाउन सहमत भएका हुन्। यसअघि बहुमत सचिवालय सदस्यका तर्फबाट अर्का अध्यक्ष पुष्पकमल दाहालले ओलीले बैठक बोलाउन अठेर गरेको भन्दै आजका लागि पार्टी कार्यालय धुम्बाराहीमा बैठक राखेका थिए। सहमतिमा भोलिका लागि बैठक आह्वान भएपछि सो बैठक स्थगित भएको छ। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले बैठक बोलाउन यसअघि अध्यक्ष ओलीलाई मागपत्र समेत बुझाएका थिए। पार्टी निर्णयको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले उल्लङ्घन गरेको बहुमत सदस्यहरूको आरोप छ। राजदूत नियुक्ति, मन्त्री परिषदमा हेरफेर, कर्णाली विवाद, भारतीय जासुसी संस्थाका प्रमुखको नेपाल भ्रमण लगायतका विषयलाई लिएर नेकपामा विवाद चर्केको छ। केही समय यता दुवै पक्षले आफू निकटका नेताहरूको भेला गर्दै आएका छन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको छ। मोरङ र झापामा 2-2, सुनसरी र बाँकेमा 1-1 जनाको मृत्यु भएको हो। 4 जनाको मोरङका अस्पतालमा उपचारको क्रममा र 1 जनाको होम आइसोलेसनमा मृत्यु भएको हो। झापाको गौरादह 2 की 49 वर्षीय महिला, सुनसरीको इटहरी 3 की 40 वर्षीय महिला, मोरङको रङ्गेली नगरपालिका 8 का 55 वर्षीय पुरुषको उपचारको क्रममा विराट शिक्षण अस्पतालमा मृत्यु भएको हो। त्यस्तै झापाको दमक 6 की 46 वर्षीय महिलाको पनि उपचारको क्रममा ज्यान गएको छ। यस्तै मोरङको उर्लाबारी 8 की 45 वर्षीय महिलाको होम आइसोलेसनमा मृत्यु भएको छ। बाँकेको कोहलपुर मेडिकल कलेजमा कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशिला नगरकी 32 वर्षीय महिलाको पनि उपचारको क्रममा मृत्यु भएको छ। कोरोना संक्रमणपछि मेडिसिटी अस्पतालमा उपचाररत राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने भएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले पूर्व उपप्रधानमन्त्री समेत रहेका केसीको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको हो। 1 महिनादेखि बुटोलमा रहेका केसीमा रुगा, खोकी तथा ज्वरो आउने समस्या देखिएपछि उनको पीसीआर परीक्षण गर्दा कोरोना संक्रमण देखिएको थियो। उनको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको बताइएको छ। जनता समाजवादी पार्टी का केन्द्रीय सदस्य भीम प्रसाद गौतम को 72 वर्षको उमेरमा आज बिहान निधन भएको छ। तनहुको बन्दीपुर गाउँपालिका 1 पिप्ले निवासी गौतमको आफ्नै घरमा निधन भएको हो। करिब 15 दिनदेखि निमोनियाबाट ग्रसित रहँदै आएका गौतमको केही समय अघि अस्पतालमा उपचार पश्चात घरमा ल्याई राखिएको थियो। उनको आजै देवघाटमा अन्त्येष्टि गरिँदैछ। उनी पूर्व भूमि सुधार मन्त्री तथा संविधान सभा सदस्य हुन्। गौतमलाई तनहु जिल्लाको कम्युनिस्ट आन्दोलनका कथक योद्धा मानिन्छ। मृतकका श्रीमती 2 छोरा र 4 छोरी छन्। काठमाडौँ विश्वविद्यालय र अनसनरत विद्यार्थीबीच सहमति भएको छ। अनसनरत विद्यार्थी र काठमाडौँ विश्वविद्यालय विद्यार्थी कल्याण निर्देशनालय समूहबीच 7 बुधे सहमति भएको हो। सहमतिसँगै विद्यार्थीले आइतबारदेखि सुरु गरेको अनसन तोडेका छन्। विश्वविद्यालयले शुल्क सम्बन्धी मापदण्ड तयार गरी विद्यार्थीमाझ प्रस्तुत गर्ने, कोभिड फाइनेन्सियल स्किम सम्बन्धी विस्तृत मापदण्ड निर्धारण गर्ने लगायतका सहमति भएको छ। सहमति भएको 10 दिनसम्म पनि कार्यदलले विस्तृत विवरण नबुझाएमा विद्यार्थीले स्वतः ट्युसन फी मात्र तिर्ने व्यवस्था गर्ने सहमति भएको छ। विश्वविद्यालयले पढाइ नै नभएको विषय र अन्य क्रियाकलापको शुल्क लिन ताकेता गरेपछि कार्तिक 23 गतेदेखि स्कुल अफ इन्जिनियरिङ, स्कुल अफ साइन्स, स्कुल अफ म्यानेजमेन्ट र स्कुल अफ लका विद्यार्थीले 4 बुधे माग राखेर रिले अनसन सुरु गरेका थिए। कोरोना संक्रमणका कारण लामो समयदेखि बन्द रहेको भारत नेपाल सीमाना सञ्चालन नहुँदा स्थानीयहरू समस्यामा परेका छन्। भारतीय बजारसँग सीमा जोडिएको रौतहटमा मुख्य नाका भएर दुवै देशका तर्फबाट आवत जावत बन्द हुँदा सीमामा समस्या देखिन थालेको हो। रौतहटको मुख्य नाका गौर भन्सार अगाडिबाट आवत जावत गर्न दिनुपर्ने र पहिलेकै अवस्थामा सीमा नाका सुचारू गर्नुपर्ने माग गर्दै आज मा प्रदर्शन भएको छ। चाडपर्वका बेला किनमेलका लागि भारतीय बजारसम्म जान नपाएको भन्दै आक्रोशित स्थानीयले गौर भन्सार क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। स्थानीयको प्रदर्शनपछि सशस्त्र प्रहरी बल 11 नम्बर गणका गणपति एसपी सूर्यबहादुर सेन ओलीले सीमाना सुचारूको विषयमा जिल्ला प्रशासन कार्यालय रौतहटले आवश्यक पहल गर्ने आश्वासन दिएका छन्। रौतहटको मुख्य नाका गौर भन्सार बन्द भएपछि पूर्वतर्फको लक्ष्मीपुर बेलबिछवा र पश्चिममा महादेवपट्टिबाट भने स्थानीयको आवागमन सुचारू छ। भारतीय सुरक्षाकर्मीले वैकल्पिक बाटोको सट्टा मुख्य बाटो भएर आउन स्थानीयलाई भनेपछि मुख्य नाका खुलाउन स्थानीयले प्रदर्शन गरेका हुन्। बजार, कल कारखाना, विद्यालय र यातायात सबै सञ्चालन भइसक्दा पनि सीमाना अझै बन्द रहेको प्रति स्थानीयमा आक्रोश रहेको छ। बन्द रहेको नाका खुलाउन जनप्रतिनिधिहरूले समेत माग गर्दै आएका छन्। नेपालगञ्ज भन्सार नाका हुँदै दैनिक नेपाल बाहिरिने र भित्रने क्रम बढेको छ। लकडाउन लागेको 7 महिना बढी हुँदा पनि सञ्चालनमा आउन नसकेको नेपालगञ्ज रुपैडिहा भन्सार नाका हुँदै दैनिक 1000को हाराहारीमा नेपाल बाहिर नेपालीहरू कामको सिलसिलामा जाने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। नेपाल बाहिर जाने र आउने पनि उत्तिकै संख्यामा रहेको जमुनाहा प्रहरीले जनाएको छ। 11 गते लकडाउन भएता नेपालगञ्जको जमुनाहा नाकाबाट हालसम्म करिब 1 लाख नेपालीहरू नेपाल भित्रिएका छन्। इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार हालसम्म 1 लाख बढी नेपाली भित्रिएका छन् भने करिब 49,000 भारतीय नागरिकहरू भारत फर्केका छन्। कोरोना महामारीकै बीच 13,000 नेपालीहरू रोजगारीका लागि भारत गएको प्रहरीको तथ्याङ्कमा छ। इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार तिहार नजिकिँदै गरेको अवस्थामा समेत दैनिक करिब 1000 जना नेपालीहरू भारत जाने गरेका छन्। नेपालगञ्जको जमुनाहा नाकाबाट साबिकको मध्य तथा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट नेपालीहरू जाने आउने गरेका छन्। पछिल्लो समय भारतले निर्वाध रूपमा आउन जान दिएपछि नेपालीहरू घर फर्किने र कामका लागि भारत जाने क्रम बढेको हो। नेपाल चलचित्र निर्माता संघले तिहार लगतै चलचित्र छायांकनका लागि अनुमति दिन सरकारलाई आग्रह गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहे पनि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर काम गर्ने भन्दै संघले छायांकन र हल खोल्ने अनुमति दिन माग गरेको हो। लकडाउन खुलेसँगै अन्य क्षेत्रहरू खुला गरेको सरकारले चलचित्र क्षेत्र अहिलेसम्म सञ्चालनको अनुमति नदिएर अपहेलना गरेको संघको भनाइ छ। धेरै समयमा उद्योग बन्द हुँदा प्राविधिक र दक्ष जनशक्ति पलायन हुने खतरा भएकाले यसतर्फ पनि ध्यान दिन संघले सरकारलाई आग्रह गरेको छ। प्राविधिक र दक्ष कलाकारलाई पनि हामी गुमाउँछौँ कि उनीहरू पलायन हुनुपर्छ कि भन्ने डर भइरहेछ। त्यसका राज्यसँग फेरि पनि एक्चुअली म रिक्वेस्ट गर्न चाहन्छु। दसैँ तिहार भिडभाड हुन्छ, चलचित्र क्षेत्र खुलेन भन्नुभयो, अब यसको साथसाथै तिहार लगत्तै छायाङ्कन खोलिदिनुस्, सिनेमा क्षेत्र हल खोलिदिनुस् ताकि ती श्रमजीवी चलचित्रकर्मीहरूलाई हामी रोजीरोटी दिन्छौँ, हामी रोजगार दिन्छौँ। सरकारले चलचित्र क्षेत्रलाई नाच्ने गाउने र मनोरञ्जनको क्षेत्रका रूपमा मात्रै सोचेको महसुस भएको संघको भनाइ छ। अहिले चलचित्र क्षेत्र बन्द हुँदा प्रत्यक्ष रूपमा 35,000 र यस क्षेत्रमा आश्रित 1,75,000 बढी व्यक्ति बेरोजगार बनेको संघको दावी छ। अहिले लकडाउन खुकुलो भए पनि धेरै क्षेत्रहरू बन्द रहेका छन्। विशेष गरी बढी भीडभाड हुने क्षेत्रहरू, विद्यालय, मठ मन्दिर, चलचित्र क्षेत्रहरू लगायत बन्द छन्। काठमाडौँको कलङ्कीमा रोकी राखेको ट्रकमा कुखुरा बोकेको गाडी ठक्कर खाँदा 3 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। दुर्घटनामा परेका नुवाकोट सुन्दरदेवी गाउँपालिका घर भएका 24 वर्षीय रोशन तामाङ, नुवाकोट तारकेश्वर गाउँपालिका घर भएका 37 वर्षका माधव घिमिरे र तारकेश्वरकै 27 वर्षीय भूपेन्द्र तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै नुवाकोट तारकेश्वरका 22 वर्षीय विजय तामाङ घाइते छन्। उनको खुट्टामा चोट लागेको छ। प्रहरीका अनुसार उनी बोल्न सक्ने अवस्थामा छन्। कलङ्की स्थित मकालु पेट्रोल पम्प अगाडि बिहान 3:30 बजे दुर्घटना भएको हो। बल्खुबाट सीतापाइलातर्फ जाँदै गरेको बा 5 ख 8865 नम्बरको कुखुरा बोक्ने गाडी मकालु पेट्रोल पम्प अगाडि सडकमा रोकिराखेको बा 3 ख 7530 नम्बरको ट्रकसँग ठक्कर खाएको प्रहरीले जनाएको छ। दुवै सवारी साधनका चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। रौतहटमा गैराती एक विवाहित युवतीको गोली हानी हत्या भएको छ। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 7 लौकाहा टोलका राम अयोध्या शाह तेलीकी 18 वर्षीय छोरी अमृता कुमारी शाहको अज्ञात समूहले गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। राति करिब 11 बजे अज्ञात समूह शाहको घरमा पसी युवतीको कञ्चटमा गोली प्रहार गरेको हो। गोली लागेपछि ढलेकी युवती शाहको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। गत 2076 फागुनमा युवतीको बिहे सर्लाहीको मधुवनगोड गाउँका रुपेश शाहसित भएको थियो। युवतीका श्रीमानलाई पनि अपरिचित समूहले गत वैशाखमा चक्कु प्रहार गरेको थियो। असार महिनामा युवतीको सम्बन्ध विच्छेद भइसकेपछि युवती माइती लौकाहामा नै बस्दै आएकी थिइन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मलेसियामा एक नेपाली युवकले वैदेशिक रोजगारीमा गएकी नेपाली मूलकी युवतीको छुरा हानी हत्या गरेका छन्। मलेसियाको सेलेङ्गर शहरमा नेपाली युवकले नै छुरा हानी भारत सिक्किमकी युवतीको हत्या गरेको मलेसिया प्रहरीले जनाएको छ। हत्या हुनेमा भारतको सिक्किममा घर भएकी नेपाली राहदानी बाहक आइतमाया मगर रहेकी छन्। मृतक युवती स्थानीय दर्शन नमस्ते रेस्टुरेन्टमा कार्यरत थिइन्। रेस्टुरेन्टमा ग्राहक बनेर गएका युवकले सामान्य विवादमा उनीमाथि छुरा प्रहार गरेका हुन्। सुरक्षाकर्मी भन्दै सर्वसाधारणलाई कुटपिट गर्ने केहीलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। नेपाल भारत सीमामा पर्ने शंकराचार्य गेट नजिकैबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 12-14-1594 नम्बरको माइक्रोमा आएका ती व्यक्तिहरूले आफूहरू प्रहरीको अपराध अनुसन्धानको टोली भन्दै महिलामाथि कुटपिट गरेका थिए। सशस्त्र प्रहरी हवलदार ध्रुव खड्काले रोक्न खोज्दा उनीमाथि पनि हतियार देखाएर आक्रमण गरेपछि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। सिराहा प्रहरीले लागु औषधसहित 2 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गोलबजारबाट खटिएको प्रहरी टोलीले 107-7328 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा धनगढी माई नगरपालिका 6 बस्ने 36 वर्षीय रामेश्वर यादव र 40 वर्षीय दुखी यादवको साथबाट डिलेप्स देशी 100 LL को 50 बोतल र नेट्राभेट ट्याब्लेट 620 लागु औषध सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका 2 जनालाई इलाका प्रहरी कार्यालय गोलबजारमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठूलो चाड एम पञ्चक अर्थात् तिहार आजदेखि सुरु हुँदैछ। बिहीबार बेलुकी एम दीपदान सुरु गर्नुपर्नेछ। यस वर्ष एम दीपदान आजदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 28 गते शुक्रबार परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। साँझ त्रयोदशी भएका दिन एम दीपदान सुरु गर्नुपर्ने र प्रातःकालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनुपर्ने शास्त्रीय व्यवस्था अनुसार यस्तो निर्णय गरिएको समितिले जनाएको छ। यस अवसरमा एम दीपदान गरे एम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिनसम्म एम दीपदान गर्ने शास्त्रीय विधि छ। यसै गरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि शुक्रबार नै परेको छ। कार्तिक 29 गते शनिबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। गाई गोरु र म पूजा कार्तिक 30 गते आइतबार गर्नुपर्ने शास्त्रीय वचन छ। मङ्सिर 1 गते सोमबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। बिहान 11:37 को साइत उत्तम रहेको छ। मङ्सिर 1 गते भाइटिकाकै दिन नेपाल सम्मत 1141 सुरु हुन्छ। नेवार समुदायका केही संस्थाले मङ्सिर 2 गते किजा मनाउने निर्णय गरेका छन्। कोरोना भाइरस महामारीका कारण बागलुङको ऐतिहासिक भुस पोल्ने मेला प्रभावित भएको छ। महामारीका कारण यो वर्ष मेला औपचारिकतामा मात्रै सीमित भएको हो। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स विश्वास प्लम्बिङ को शिवम सिमेन्ट क्वालिटी को मामलामा नो कम्प्रोमाइज। बागलुङको ताराखोला गाउँपालिका 2 अर्गलका मगर समुदायले ऐतिहासिक भुस पोल्ने पर्व कोरोना भाइरसको त्रासबीच पनि मनाएका छन्। पुरानो परम्परा यो वर्ष धुमधामसँग मनाउन नपाए पनि संस्कृतिलाई निरन्तरता दिने काम मगर समुदायले गरेका हुन्। मगर बाहुल्य रहेको अर्गलका अन्य समुदायको सक्रियतामा भुस पोल्ने पर्वको उत्थानमा टेवा पुगेको छ। तारखोला गाउँपालिकाको पहिचानको रूपमा पनि चाहिँ यसलाई चाहिँ स्थापित गर्न खोजिएको छ र चाहिँ धेरै नगरपालिका गाउँपालिका भन्दा भिन्न प्रकारको चाहिँ पहिचान संस्कृति र परम्परासँग चाहिँ जोडिएको यो ऐतिहासिक यो पर्वको रूपमा यस भुस पोल्ने मेलालाई लिने चाहिँ गरिन्छ। भुस पोल्ने पर्वलाई अर्गलवासीले वर्ष दिनकै उत्सवका रूपमा लिने गरेका छन्। 15औं शताब्दीदेखि सुरु भएको मानिने यस पर्वको प्रवर्धन गलकोटका स्थानीयले गरेका छन्। वर्षेनी कार्तिक महिनामा भुस पोल्ने पर्वलाई फेरिदो रूपमा मनाउन थालिएको हो। मौलिक संस्कृति अनुसार यो कार्तिक महिनाको 26 गते दुःख फाल्ने जुन कार्यक्रम हुन्छ त्यो कार्यक्रमलाई पूर्णता दिनको लागि जुन गर्रा भाइ अर्थात् जुन सांस्कृतिक टोली छ उहाँहरूलाई दान नदिएसम्म चाहिँ यो जुन दुःख फाल्ने वा बर्खी फाल्ने काम चाहिँ सम्पन्न हुँदैन। त्यसकारण यो कार्यलाई सम्पन्न गर्नको लागि चाहिँ यो मारिने नाच केही वर्षदेखि प्रतियोगितात्मक खेलकुद सांस्कृतिक कार्यक्रम सहित पर्वको आयोजना हुँदै आएको छ। आफ्ना पुर्खाहरूले खोरिया खनी थात थलो बसाएको स्मृतिमा वर्षेनी कार्तिक 24 गते भुस पोल्ने र कार्तिक 26 गते छापे खन्ने गरिन्छ। यहाँ चाहिँ हाम्रो यो हाम्रो भूमि हो है भन्ने चाहिँ अब एक खालको चाहिँ त्यो भूमि माथिको एउटा अधिकार पनि चाहिँ अब चाहिँ जमाको दिन भएको हुनाले हर्लो हर्षोल्लासका साथ बाजा गाजा सहित चाहिँ अब हामीले यहाँ चाहिँ आजकै दिनमा हरेक वर्ष चाहिँ हिजो 16औं शताब्दीदेखि हरेक वर्ष चाहिँ कार्तिक 26 गतेकै दिन हामीले यहाँ चाहिँ छापे अथवा बिउ छर्ने गरिन्छ, छापे गर्ने गरिन्छ। मगर अगुवाहरूका अनुसार पाल्पाको अर्गेलीबाट आएका आफ्ना पुर्खाहरूले खोरिया खनेको र बाली लगाउन सुरु गरेको दिनलाई भुस पोल्ने पर्वको संज्ञा दिई मनाउने गरिएको हो। भुस पोल्ने पर्वलाई भूमि र श्रमको पूजाको रूपमा लिन सकिने घरती मगरको भनाइ छ। हरेक वर्ष कार्तिक 24 अगावै जहिले मृत्यु भए पनि मृतकका परिवारमा गरिने मृत्यु संस्कार कार्तिक 26 गते समाप्त गर्ने प्रचलन छ। कार्तिक 24 गतेपछि मृत्यु भएमा वर्षभरि नै दुःख बार्नुपर्ने परम्परा छ। अर्गलमा 15औं शताब्दीतिर पाल्पाको अर्गेलीबाट पुनः पुलिसा ओसासा र नाउसाथरका घरती मगरहरू आएर बसोबास गरेको बताइन्छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। मोरङको रतुवामाईमा सडक निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको गुनासो स्थानीयले गरेका छन्। रतुवामाई नगरपालिका वडा नम्बर 9 कटनु सुवेदी चोक हुँदै मूल डाँडासम्मको 7 किलोमिटर सडक निर्माणका क्रममा कमसल सामग्री प्रयोग गरिएको आरोप स्थानीयको छ। सडकमा मापदण्ड विपरीत नाला निर्माण गरिएको र गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको आरोप छ। राम्रो भण्डारण नगरेर डल्लापरेको सिमेन्टहरू प्रयोग आँखा छलेर उपभोक्ताको आँखा छलेर प्रयोग गरेको पाइयो र अर्को आरएमसी ओपिसी भन्ने सिमेन्ट उपभोक्ताले रेखदेख नगरेको बेलामा चाहिँ त्यो ल्याएर प्रयोग गरिरहेको पाइएको छ र विरोध गरिसकेपछि चाहिँ तपाईँको चाहिँ 8-10 बोरा प्रयोग गरिसकेपछि 4-5 बोरा चाहिँ लगेर परालको ढेडीमा लुकाएको अवस्थामा चाहिँ हामीले चाहिँ फेला पार्यौँ। सिंहदरबार नजिकै भन्छन् भनेर पहिले कुरा गर्थे, त्यो अनुसारको पनि नभइकन यहाँ अहिले त के भइरहेछ भनेदेखि हामीले चाहिँ कसरी कुन माध्यमबाट र कसरी के गर्ने भन्ने खालको कुरो उहाँहरूमा अलिकति त्यो जाएको हो कि भन्ने महसुस भएको छ। राम्रो काम भइदियोस्, राम्रो काम र सबैको काम होस् भन्ने भावना हाम्रो जनताको यही छ। हामीहरूलाई चाहिँ यो सडकमा चाहिँ भनेको यताबाट यो खोला भएको छ होइन, यो खोलाको कारणले चाहिँ हामीलाई धेरै उ छ। यहाँनिर चाहिँ जुन ढुङ्गाको वालहरू उठाएर चाहिँ यो परैसम्म चाहिँ लगाइदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने आशा गरेका थियौँ र त्यो नभइकन पनि हाम्रो यहाँ यो बाटोको सुरक्षा हुँदैन, त्यो अनिवार्य रूपमा चाहिँ हुन आवश्यक छ। सडकमा 800 मिटर खोलामा रिटेरिङ वाल निर्माण गर्नुपर्नेमा सो अनुसार काम नगरेको पनि स्थानीयको भनाइ छ। जनप्रतिनिधिहरूले पनि भौतिक पूर्वाधार मन्त्रालयले निर्माण सम्बन्धी मापदण्ड फेरबदल गर्दा समस्या भएको बताएका छन्। भनेको हो र त्यो पछाडि प्राविधिक डी साहब आइसकिसकेपछि पनि त्यो कुरा भन्दाखेरि भनेको त्यो रेसियोको मात्रा चाहिँ त्यही हो भन्ने भइसकेपछि उपभोक्ताहरू पनि कन्भिन्स हुनुभयो र अहिले फेरि रेसियो परिवर्तन भएको छ। रेसियो परिवर्तन भएर आइसकिसकेपछि काम रोक्नको निम्ति हामीले सूचना गरिसकेको हुन्छ र भोलिदेखि हामी काम रोक्दैछौँ। सो सडक 20,87,94,000 को लागतमा निर्माण भइरहेको हो। सडक निर्माणको ठेक्का दिवा शाह जेभीले पाएको छ। ठेकेदार कम्पनीले भने सडक निर्माणमा राजनीति गरिएको गुनासो गरेको छ। चाड पर्वको अवसर पालेर बागलुङमा फोहोर मिठाई पनि बिक्री हुने गरेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बागलुङले गरेको बजार अनुगमनका क्रममा बागलुङमा बजारमा सञ्चालित अधिकांश पसलमा सरसफाईको अवस्था खराब रहेको देखिएको हो। स्वास्थ्य सतर्कता नअपनाउने पसलहरूलाई अनुगमन टोलीले जनस्वास्थ्यमा खेलवाड नगर्न चेतावनी दिएको छ। गुणस्तरहीन म्याच सकिएको सामग्री बिक्री र मूल्य वृद्धि नियन्त्रणका लागि तिहारलाई लक्षित गरेर बजार अनुगमन गरिएको हो। यसमा 50% जति सन्तोषजनक रहेका र भर्खरै लकडाउन खोलेको कारणले गर्दाखेरि किचनमा फोहोर सरसफाई गर्न बाँकिरहेको देखियो। हामीले अब दर्ता नभएकालाई दर्ता गर्न दिएको छ भने अन्य नै खाद्य सुरक्षा कायम गर्न निर्देशन दिएको छ। समयको निकै पसलहरूमा जति पनि अन्य उपभोक्ताहरू आउनुहुन्छ आज खानाको लागि उहाँहरूले पनि त्यो सरसफाई हेरिदिने कमसेकम यो यसरी भएलाई अलि सरसफाईमा ध्यान दिनुहोस् भन्ने हिसाबले उहाँहरूले पनि सुझाव दिँदा कत्परकारी हुन्थ्यो होला। मिठाई पसलमा म्याद नागेका पेय पदार्थ कुरकुरे लगायतका सामग्री फेला पारिएकाले ती सामग्री जफत गरी नष्ट गरिएको छ। मिठाई भण्डार सञ्चालकलाई उत्पादन भण्डारण तथा गुणस्तर सुधार गर्न समेत टोलीले सुझाव दिएको छ। बिना दर्ता बिना सञ्चालन भएका पसललाई दर्ताका लागि 1 हप्ताको समय दिएको छ। स्थानीय प्रशासनले कोरोनालाई लक्षित गरी लगाएको निषेधाज्ञा खुले पनि बागलुङ बजारमा तिहारको चहल पहल छैन। बजारमा मानिसको चहल पहल भए पनि पसलमा सामान किन्ने भने नगन्ने मात्रै देखिएका छन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भइसक्दा पनि बागलुङ बजारमा खासै चहल पहल देखिएको छैन। नगरपालिकाले बजार क्षेत्रमा ठेला गाडामा व्यापार गर्न प्रतिबन्ध लगाए पनि तिहारका अवसरमा चोकचोकमा व्यापारीले पसल राखेका छन्। तिहारको लागि चाहिने सप्तरङ्गी टीका भाइ मसला फलफूल मिठाई आदिको व्यापार विगतमा जस्तो नभएको व्यापारीको भनाइ छ। यसपालि कोरोनाले गर्दा लकडाउनले गर्दा व्यापारै छैन। के गर्ने अब दिनदिनै लकडाउन हुने कोरोनाको महामारी छ। गाउँबाट मान्छे झरे छैन व्यापारै छैन। पोहोर परार व्यापार हुन्थ्यो यसपालि पोहोर परारको तुलनामा अलिकति 1% नै भनौँ न व्यापार छैन। यस्तो बजार पुरै सुक्खा छ। तिहारलाई लक्षित गरी चाहिने सामग्री बिक्रीको लागि राखे पनि जिल्लामा भएको निषेधाज्ञा र कोरोनाको डरको कारणले व्यापार निकै कम भएको व्यापारीको गुनासो छ। कोरोनाका कारण आर्थिक सामाजिक जनजीवन प्रभावित हुँदा त्यसको असर बजारमा पनि देखिएको छ। यो पटकको तिहारमा मिठाईको व्यापार पनि अघिल्ला वर्षहरूमा जस्तो भएको छैन। लक्ष्मी पूजामा समेत यसपटक मिठाई बिक्री हुने लक्षण नदेखिएको उनीहरूको गुनासो छ। पोहोरको तुलनात्मक रूपमा हेर्दाखेरि अहिले हाम्रो चाहिँ विकास छैन। कोरोनाले गर्दाखेरि कहिले बन्द हुने कहिले खोल्ने गर्दाखेरि यस्तै छ। खासै कमाउन सकेको छैन। अहिलेको वर्ष यस्तै बनाइएको छैन। पोहोर परा चाहिँ लक्ष्मी पूजाको लागि भनेर मिठाईहरू बत्ती पेडाहरू लड्डुहरू राम्रो राम्रो बन्थ्यो। अहिले चाहिँ व्यापार छैन। रागहरू पनि छैन। बजार सुनसान जस्तै छ। मिठाईको माग पहिले जस्तो छैन। विगतका वर्षको तुलनामा 70%भन्दा बढी व्यापार घट्ने देखिएको बागलुङका व्यापारीहरूले बताएका छन्। सबैतिर कोरोनाको महामारी फैलिरहँदा पर्वका लागि बजारमा पोहोर परार जस्तो तयारी यसपटक छैन। उपभोक्ता पनि किनमेलका लागि निर्धक्क निस्कन सकेका छैनन्। काम चलाउ तरिकाले पर्व मान्ने उपभोक्ताको सुरसारले बजार प्रभावित भएको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। पर्वतका सर्वसाधारणले स्थानीय खाद्यान्न उत्पादन बढाएर परनिर्भरता हटाउनु पर्ने बताएका छन्। कृषि ज्ञान केन्द्रले गरेको अन्तर्क्रियामा उनीहरूले बाँझो जमिनको उपयोग अनुदान लगायतका कार्यक्रम मार्फत परनिर्भरता हटाउन सकिने बताएका हुन्। कोरोना कहरले ठूलो युवा जनशक्ति गाउँ फर्केकाले उनीहरूलाई कृषिमा जोड्न सकेमा परनिर्भरता खट्ने सहभागीको भनाइ थियो। तर्किँदा भने अहिले आधुनिकरण गर्ने क्रममा अल्पसङ्ख्यता मात्रै म भन्छु ना पनि भन्दा हाम्रो कृषि चाहिँ हिस्सा छिन्न भिन्न धन मान्छे हाम्रो धन तर्फ गयो। त्यसरी चाहिँ कृषि हिजोकै त्यसलाई कृषिको कारणले कता कता खाएको म भन्दा अखाद्य प्रक्रिया सुधार गर्दै गरौँ। अखाद्य वस्तुमा अखाद्य प्रविधि यो कताकति पनि भइरहेको छ। पर्वतमा वार्षिक रूपमा 33,095 मेट्रिक टन खाद्यान्न उत्पादन हुने गरेको छ। उपभोग भने 29,465 मेट्रिक टन हुने गरेको छ। 3,630 मेट्रिक टन खाद्यान्न बचत हुने गरेकाले यसलाई अझै बढाउन सकिने कार्यक्रममा सहभागीले बताएका थिए। अपाङ्गता भएका विपन्न परिवारका बालबालिकालाई लक्षित गरेर सुनसरीको इटहरीमा स्वास्थ्य शिविर आयोजना गरिएको छ। इटहरीमा रहेको बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले शिविर सञ्चालन गरेको हो। शिविरबाट शल्यक्रिया गर्नुपर्ने 50जना बालबालिकालाई काभ्रेको बनेपास्थित अपाङ्ग अस्पताल पठाइएको छ। केही बालबालिकालाई सहयोगी सामग्री हस्तान्तरण गरिएको छ। हामीले व्हीलचेयर, वाकर, क्रसदेखि लिएर औषधि, त्यसपछि अलिकता स्वास्थ्य सामग्री पनि जाने बेलामा चाहिँ हामीले उनीहरूलाई हस्तान्तरण गरेका छौँ र यसको यो शिविरको साथसाथै उनीहरूलाई यो अपाङ्गताको बारेमा हामीले परीक्षण पनि गर्ने गरेका छौँ। गरिब परिवारमा भएका बच्चाहरूले मेनली हामी हेर्छौँ है, तिनीहरूलाई सकेसम्म जति सुविधा हुन्छ त्यति दिन्छौँ होइन। अनि अरू सबै बिरामीहरूलाई हेर्छौँ, तर हाम्रो मेन मुख्य भनेको गरिब बच्चाहरूलाई जोसँग उसको फ्यामिली गाह्रो छ तिनीहरूलाई हेर्ने भन्ने हाम्रो मेन मुद्दो हो। 3 दिनसम्म सञ्चालन भएको शिविरमा अपाङ्गतासँग सम्बन्धित हात, खुट्टा, पैताला, ढाड बाङ्गिएका तथा ओठ काटिएका बालबालिकाको उपचार गरिएको थियो। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै सञ्चालन गरिएको शिविरमा 100 जना बालबालिकाको स्वास्थ्य परीक्षण गरिएको थियो। सरकारले कोरोना संक्रमण पुष्टि भएका व्यक्तिले बिमा रकम दाबी गरेको 1 साताभित्र भुक्तानी दिन दिएको निर्देशन पालना गर्न बिमा समिति र बिमा कम्पनीहरूले अझै अठेर गरिरहेका छन्। बिमा समिति र कम्पनीले कति व्यक्तिले कोरोना बिमा गरे र कतिले भुक्तानी पाए भन्ने तथ्याङ्क समेत दिन आनाकानी गरिरहेका छन्। मन्त्री बनेको केही दिनमै अर्थमन्त्री विष्णु पौडेलले बिमा समिति र बिमा कम्पनीका प्रतिनिधिलाई मन्त्रालयमा बोलाएर PCR पोजिटिभ आएका बिमितलाई 1 साताभित्र बिमा बापतको रकम दिन निर्देशन दिएका थिए। तर अर्थमन्त्रीको निर्देशन र PCR परीक्षण रिपोर्टका आधारमा कोरोना बिमाको दाबी भुक्तानी पाइने नीतिगत व्यवस्था भए पनि बिमितले दाबी गरेको महिनौ बितिसक्दा समेत भुक्तानी पाउन सकेका छैनन्। नियामक निकाय बिमा समितिले प्रभावकारी नियमन गर्न नसक्दा सरकारले दिएको निर्देशन पालना हुन नसकेको हो। नेपालमा 1 जनामा कोरोना संक्रमण पुष्टि हुँदा करोडौं रकम उठाएका बिमा कम्पनीहरूले हाल लाखौं नेपालीलाई कोरोना पुष्टि भइसकेको छ भने हजारौं दाबी परेको छ। त्यसैले मापदण्ड पुगेका बिमितलाई यथाशीघ्र दाबी भुक्तानी दिनुपर्ने हो, तर बिमा कम्पनीहरूले उल्टै सूचना निकालेर भुक्तानी दिन ढिलाइ हुने बताउँदै आएका छन्। 1 महिना अघिसम्म करिब 6,000 जनाको दाबी परेको थियो, त्यसमध्ये 1,029 वटा दाबी भुक्तानी भएको थियो। यो करिब 16% हो भने 84% दाबी भुक्तानी हुन सकेको थिएन। हाल केही पहुँचवाला बाहेक PCR गरेका अधिकांश बिमितले दाबी गरेको भुक्तानी पाएका छैनन्। परेको दाबीको तुलनामा निकै कम मात्र भुक्तानी भएपछि बिमा समिति र बिमक संघको मिलेमत्वमा कोरोना बिमाको तथ्याङ्क लुकाइएको छ। हरेक दिन तथ्याङ्क सार्वजनिक गर्ने बिमक संघ र समितिले पछिल्लो 1 महिना यता तथ्याङ्क सार्वजनिक गरेका छैनन्। बिमा समितिले कम्पनीहरूबाटै तथ्याङ्क नआएको बताएको छ। करिब 84%को दाबी भुक्तानी नभएको अवस्थामा चौतर्फी विरोध हुने भएपछि खास गरी सञ्चार माध्यमलाई तथ्याङ्क नदिने सहमति समिति र बिमक संघले गरेका हुन्। कोरोना बिमा मापदण्ड 2077मा आवश्यक कागजात पुगेका बिमितले बढीमा 7 दिनभित्र भुक्तानी पाइसक्नु पर्ने प्रावधान छ, तर अनेक बहानामा बिमा कम्पनीहरूले भुक्तानी दिन आनाकानी गरिरहेका छन्। पछिल्ला सातामा बिमा कम्पनीहरूले कोरोना बिमा गर्न इन्कार गर्न थालेका छन्। दाबी भुक्तानी बढ्दै गएपछि कम्पनीले बिमा गर्न छाडेका हुन्। प्राय बिमा कम्पनीले नयाँ बिमा गरेका छैनन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एवेन्यूज स्पोर्ट्स को। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बंगलादेशमा रहेका राष्ट्रिय फुटबल टिमका एक खेलाडीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। ढाकामा बुधबार गरिएको कोरोना परीक्षणमा एक खेलाडीको नतिजा पोजिटिभ आएको हो, अन्य खेलाडीको नतिजा भने नेगेटिभ आएको छ। संक्रमण पुष्टि भएका खेलाडीलाई आइसोलेसनमा राखिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य छ। कोरोना देखिएसँगै उनले पहिलो मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। गत हप्ताको रिपोर्टमा उनी 25 खेलाडी र 11 अफिसियलको रिपोर्ट नेगेटिभ आएको थियो। यसअघि नेपालमै गरिएको परीक्षणमा 7 खेलाडीमा कोरोना देखिएको थियो। नेपालले भोलि बंगलादेशसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। यस्तै नेपालले मंसिर 2 गते दोस्रो मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अब पालो एवेन्यूज मौसम को। एवेन्यूज मौसम को साथमा यति बेला प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 बागमती गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं। देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।